स्नाइपर लिम्की के गर्नु फेरि लिनु कार एन्टर छ त्यही ए एसकेसले हान्दैछ त बर स्कुलबाट ओइ ओइ पार्दै हेर है यहाँ सिधा हेर है आउँदै छ आउँदै छ हेर है आ आ आ आ आ आयो किलान्देओ किलान्देओ माथि माथि आ माथि रहेछ क्या त मैले देखिन माथि गयो त लान्दैछ आऊ त ब्रो छिन एकछिन मेरो हातमा कार थियो कारले हान्नु भनेको त कहाँ यसको इन्ट्रेन्स यता आऊ न यता मात्र झऱ्यो तँ झर मुनि यहीँ छ यहाँ छेउमा छ छेउमा मलाई पछाडिको हान्दैछ ए तिमीलाई नै पो हान्छ हो माथि उताबाट ए त माथि छ आऊ आऊ एकछिन एकछिन ए कहाँ आउँछ जम त्यो माथि चढ्यो धडक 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 सबै सिद्धो अ ए म चाहिँ जन आगो उत्या फाइट गर्छ ए जम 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 एकैछिन रुक यहाँ M249 भेटाएको छ रोजा ए उस म ब्यारल चढ्छु
के भयो यहाँ इसका सिके के भयो भयो यार थर्ड पार्टी आदिन टु वाले बीच के होला बिचारा उ अलमा बोल दे छ रे अलमा खै अब ल यस्तो कति आदि त बाइकमै खर्च होला कस्तो यार अलिकति अलिक बर ड्रप नअलिकति गर्न आएको सबै गाडी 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 Oh, nice. Eta, eta, eta. God, God. I'm not talking. Sorry. I am extremely sorry. Nepalese. Oh, I'm going to drop loot. Excellent work. Enemies ahead. Tunggu pasal digoreng justru lagi. Tu rock pasal di sini bro. Tu rock pasal. Enemies ahead. Tu rock pasal di. Oh, lead kah ada tu le. Tisu sadi unesok tu. त्यत्रो गोली छदेछ अमले नै हान्दैन बङकेङ 428 अम ब्रो एक्सिन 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 रुक त एक्सिन पहिला जोन हेरौँ जोन जोन भइन्छ का जोन भइसक्यो जम जम मा पछाडि पनि हेरै पछाडि उ फ्लेयर जान्यो यहीँबाट हान्दैन यही छेउबाट एक छ टोको नै Enemies ahead. Red. Hey, drop. Nice. Oh fuck! Ita nice agad. Enemies ahead. Tense. Nice. Mala. Boro. Oh mala. Gadi ma. La fuck. नार को जोन छैन नि त त्यही भएर दुई तीन चार पाँच भनेपछि तिनीहरू तिनीहरू स्क्वाडै रहेछ ये शायद यो गाड़ी वाला ये 16 आ जस्तो लाग्यो अरे मक्तल खतरा आन्द छैन तो नको काको नको अब टू बाकी ते गाड़ी वाला मेरे छेमा हुन्छ हो ए मेरे छेमा अरु पनि छ है तर मेरे छेमा चाहिँ एक दुई जना दुई जना हो अब तिनीहरु 2 भयो 2v2 हो भले देखे पर्दैन नकु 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 अबै एक्सिन भन्दा भन्दा एक्सिन एक्सिन ओ फक एनिमीज अहेड ओ नाइस अब त एक जना रुख पछाडी थिए म जोनमा छु काम आउने मिल्छ त्यो यो रुखमा थिए एनिमीज अहेड ओ त्यो रुखमा छ यसो गर्न उ गयो त रिभाइभ गर ए आयो मेरो छेउमा त्यही छ त्यही रुख पछाडि छ
चलो ना लैंडेड ओ नाइस के त्यो किन स्लो मो मा आइरहे थियो अगाडि के यस्तो हेर्नु यस्तो हेर्नु नमस्कार